नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एयर देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एयर देशमा आजमा आउनुहोस् सुरु गरौँ। दोलखाको सदरमुकाम चरीकोटमा आदिवासी जनजाति पत्रकारहरूका लागि 3 दिने आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। संसारमा समावेशिता कानूनको माग गर्दै व्यवहारमा पनि भन्ने नाराका साथ फिमसोर नगरपालिकाको सहयोगमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनित जिल्ला शाखा दोलखाको आयोजनामा तालिम सुरु भएको हो। तालिममा पत्रकार बन्न चाहने विद्यार्थी तथा जिल्लाका संचार माध्यममा कार्यरत संचार कर्मी सहित 35 जनाको सहभागिता रहेको थियो। सहभागीलाई रेडियो नेपालका पत्रकार अमरध्वज लामा लगायतले प्रशिक्षण दिइरहेका छन्। तालिम उद्घाटन कार्यक्रममा वक्ताहरूले सिकेका कुरालाई व्यवहारमा लागू गर्न सहभागीहरूले अनुरोध गरेका छन्। फोनिस दोलखाका अध्यक्ष प्रभु रिजालले आदिवासी जनजातिलाई पत्रकारिता क्षेत्रमा आकर्षण गराउनका लागि तालिमको आयोजना गरिएको बताए। भीमेश्वर नगरपालिकाको उप प्रमुख कमला बस्नेत, वडा अध्यक्ष नवीन लामा, प्रेस काउन्सिल नेपालका केन्द्रीय सदस्य चिरञ्जीवी मास्के, नेपाल पत्रकार महासंघ दोलखा शाखाका पूर्व अध्यक्ष जीवन लामा, नेपाल पत्रकार महासंघ दोलखा शाखाका उपाध्यक्ष सृजना कुमार घिमिरे, धामी समाजका महासचिव लक्ष्मण धामी लगायतले मन्तव्य व्यक्त गरेका थिए। तामाकोशी गाउँपालिका वडा नम्बर 1 भिरकोटमा रहेको भीमेश्वर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले 23 औं वार्षिक साधारण सभाको उद्घाटन समारोह शनिबार सम्पन्न गरेको छ। सहकारीले क्षेत्रगत रूपमा मङ्सिर 14 देखि 20 गतेसम्म मेलुङ सम्पर्क कार्यालय, मालु सम्पर्क कार्यालय, चनौटे आधारभूत विद्यालय जफे, जनप्रभात माबी झुले, बबटीको दोबाटी पार्टी, चाइल्ड मर्निङ बोर्डिङ स्कुल गौरीमुदी गोलाई र मुख्य कार्यालय भीरकोटमा समापन गरेको थियो। शनिबार संस्थाको दाना उद्योगमा केन्द्रीय साधारण सभाको उद्घाटन समारोह सम्पन्न भएको छ। बहुउद्देश्य सहकारी संस्था लिमिटेडका अध्यक्ष श्यामकाजी कटुवालको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका अध्यक्ष कटुवालले अध्यक्षको प्रतिवेदन, सचिव सीताराम उप्रेतीले प्रगति प्रतिवेदन तथा वार्षिक योजना, कोषाध्यक्ष बलराम कार्कीले वार्षिक प्रतिवेदन, लेखा सुपरिवेक्षण समिति संयोजक दिपेन्द्र खड्काले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन प्रस्तुत गरेका थिए। सहकारीको सेयर पुँजी 2,48,41,400 रहेको छ भने कुल सम्पत्ति 41,87,77,356.53 रुपियाँ रहेको छ। कुस्मा नगरपालिका 11 सिल्मीमा बन्न लागेको आमा समूहको भवन अलपत्र छ। 3 वर्ष अघि निर्माण थालिएको नवचेतना आमा समूहको भवन अलपत्र परेको हो। स्थानीय सामुदायिक वनको संयुक्त बजेटमा निर्माण थालिएको भवन अहिले अलपत्र परेको छ। भवन निर्माण कार्य रोकिएपछि अहिले भवनका 4 ढोका कुहिएर नष्ट भएका छन् भने भवनभित्र झाडी भरिएको छ। सामुदायिक वन र आमा समूहलाई भन्दै 3 वर्ष अघि बन्न लागेको 2 कोठे भवन निर्माण कार्य रोकिएको स्थानीय आमा समूहका पदाधिकारीहरूले बताएका छन्। समूहका सदस्य नानुमाए पौडेल, नगरपालिका र सामुदायिक वनको सहकारीमा निर्माण हुन लागेको भवन अलपत्र परेको बताइन्। आमा समूह र वन समूहको विवादका कारण भवन बन्न नसकेपछि अहिले भवनको निर्माण कार्य रोकिएको छ। कुस्मा नगरपालिकाको 3 लाख र सामुदायिक वनको 2 लाख गरी कुल 5 लाखमा निर्माण थालिएको भवन विवादका कारण रोकिएको छ। वडा सदस्य गोपाल नेपालले 5 लाख खर्च भइसकेको भवन निर्माण कार्य समितिको विवादका कारण अलपत्र परेको बताए। आमा समूहको नियमित बैठक र वन समूहको नियमित बैठक तथा सिप विकास गराउने तालिमहरू सञ्चालन गर्न भन्दै 3 रोपनी जग्गामा निर्माण थालिएको भवन अहिले छाना भिन्छ। अहिले बर्सातको पानी र घामले काठका झ्याल ढोका प्रयोग गरिएको रड खिया लागेका छन् भने इट्टाहरू समेत अलपत्र रहेका छन्। मैथिली भाषाका महाकवि विद्यापतिको स्मृति दिवस जनकपुरमा एक समारोहका बीच सम्पन्न भएको छ। मैथिली संस्कृति अध्ययन केन्द्रको आयोजनामा भएको सो समारोहमा वक्ताहरूले विद्यापतिको व्यक्तित्वमाथि चर्चा गरेका थिए। कार्यक्रममा पूर्व राष्ट्रपति परमानन्द झाले भाषा नीतिको सवालमा नेपाल सरकार स्पष्ट नरहेकाले मैथिली लगायत देशका अन्य भाषाको विकास नभएको चर्चा गरे। समारोहमा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोले प्रदेश 2 सरकारको नामकरण, राजधानी चयन भाषाको सम्बन्धमा गम्भीर नरहेको आरोप लगाउँदै यसले प्रदेशको छवि खराब भइरहेको उल्लेख गरेका छन्। बिहार सरकारका पूर्व मन्त्री विनोद नारायण झाले नेपाल भारतको सम्बन्धको चर्चा गर्दै राजनीतिक रूपले हामी 2 देशका जनता भए पनि भाषा, साहित्य, कला, संस्कृतिका साथै बेटी रोटीको सम्बन्धले जोडेर राखेको बताए। मैथिली ब्राह्मण सभाका अध्यक्ष भगवान झाको अध्यक्षतामा भएको सो समारोहमा प्रदेश सांसद परमेश्वर शाह, त्रिभुवन विश्वविद्यालय मैथिली भाषाका पूर्व अध्यक्ष पशुपतिनाथ झा, वामपन्थी नेता तिलक झा, जनकपुरधाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्र लगायतका वक्ताहरूले बोलेका थिए। समारोहमा कवि गोष्ठी, सांस्कृतिक कार्यक्रमका साथै विभिन्न
स्रष्टालाई सम्मान पनि गरिएको थियो। सुनसरीको बराह क्षेत्र नगरपालिकालाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने अभियान अन्तर्गत वडा स्तरमा सफा र स्वच्छ क्षेत्र घोषणा गर्ने कार्य सुरु भएको छ। त्यसै अन्तर्गत वडा नम्बर दुईका दुईवटा टोललाई एक कार्यक्रमका बीच सफा स्वच्छ क्षेत्र घोषणा गरिएको छ। वडा नम्बर दुईका जोविद र विष्ट टोललाई पहिलो चरणमा सफा र स्वच्छ क्षेत्र घोषणा गरिएको हो। वडा कार्यालयको समन्वयमा प्लान इन्टरनेसनल र सामुदायिक समाज उत्थान केन्द्र सुनसरीको सहयोगमा जोविद र विष्ट टोललाई सफा र स्वच्छ क्षेत्र शिवालय चौकमा आयोजित कार्यक्रममा टोललाई सधैँ सफा राख्ने प्रतिबद्धता गराउँदै प्रमुख अतिथि बराह क्षेत्र नगरपालिकाकी उपप्रमुख कमला मगरले सफा र स्वच्छ क्षेत्र घोषणा गरेकी हुन्। टोललाई सफा र स्वच्छ क्षेत्र घोषणा गर्न पटक पटक अनुगमन गरेर घोषणा गर्न योग्य भएको ठहर गरी घोषणा गरिएको हो। बराह क्षेत्र नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष हरिकृष्ण भट्टराईको अध्यक्षतामा भएको घोषणा कार्यक्रममा प्लान इन्टरनेसनलकी सामाजिक परिचालिका रेखा थामी, तोरीबारी खानेपानी सरसफाई उपभोक्ता समितिका अध्यक्ष डम्बर सिक्देल, सामुदायिक समाज उत्थान केन्द्र सुनसरीका संयोजक कुमार मणि निरौला, वडा नम्बर सातका वडा अध्यक्ष वीर बहादुर लिम्बू लगायतको सहभागिता रहेको थियो। कोरोना कहरका कारण लामो समयदेखि साङ्गीतिक कार्यक्रम मेला महोत्सवहरू हुन नसकिरहेको समयमा संक्रमण कम हुँदै जनजीवन सामान्यतर्फ फर्कँदै आइरहेको समयमा पूर्वी नेपालमा सांस्कृतिक कार्यक्रमहरू धमाधम हुन थालेका छन्। सांस्कृतिक कार्यक्रम आयोजनालाई मुख्य उद्देश्य बनाएर केही समय अघि कम्पनी रजिस्टर्डको कार्यालयमा दर्ता भएको ग्यालरी इभेन्ट्स नेपाल प्राइभेट लिमिटेडले अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर सुनसरी इटहरीमा रिफ्रेस नाइट कन्सर्ट आयोजना गर्ने भएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर आगामी पुस 17 गते इटहरी रङ्गशालामा रिफ्रेस नाइट कन्सर्ट आयोजना गर्न लागेको आयोजकले पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। पत्रकार सम्मेलनमा कार्यक्रम संयोजक विजय गिरीले ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू प्रमोद खरेल, अल्मोडा राणा उप्रेति, प्रकाश सपुत लगायतका कलाकारहरूको प्रस्तुति रहने बताएका छन्। त्यसैगरी संयोजक गिरीले इटहरीमा मानसिक रोगीहरूलाई समेत संरक्षण गर्दै आएको माया घर नेपालको सहयोगका लागि समेत कार्यक्रम आयोजना गर्न लागि जानकारी गराए। कार्यक्रममा प्रदेश नम्बर एकमै चर्चित बिहानी सेन्टर इटहरीको प्रस्तुति समेत रहने जनाइएको छ। सांस्कृतिक कार्यक्रमका लागि प्रवेश शुल्क राखिएको तथा कार्यक्रमका लागि 8,00,000 खर्च लाग्ने आयोजकले अनुमान गरेको छ। नेपाली बजारमा केएनपी जापान प्राइभेट लिमिटेडद्वारा उत्पादित रङहरूको आधिकारिक विक्रेता नवदुर्गा ट्रेडर्सको 18 शाखा सुनसरीको इटहरीमा सञ्चालनमा आएको छ। प्रदेश नम्बर एकको व्यापारिक हबका रूपमा विकसित हुँदै आएको इटहरीमा एक कार्यक्रमको आयोजना गरी नवदुर्गा ट्रेडर्सको 18 शाखा सञ्चालनमा ल्याइएको हो। नेपाली उपभोक्ता माझ जापानी रङको लोकप्रियता बढिरहेको तर्फ मध्यनजर गर्दै इटहरीमा पनि शाखा सञ्चालनमा ल्याइएको सञ्चालक सेवन्त वाग्ले बताए। टिक र शेखर मेसिनको सहायताले विभिन्न रङहरू बनाउन सक्ने र त्यही प्रविधिबाट बनाएका रङहरूको बिक्री गर्ने समेत सञ्चालक वाग्ले जानकारी दिए। इटहरीको विराटनगर लाइनमा सञ्चालनमा आएको नवदुर्गा ट्रेडर्सको शाखाको समाज सेवी गोविन्द वाग्ले उद्घाटन गरेका थिए। विभिन्न भवन फर्निचर लगायतमा लगाइने रङको शाखाबाट बिक्री हुने जनाइएको छ। विगतमा आफूले उत्पादन गरेका कृषि वस्तुको मूल्य नपाउने र औषधि उपचारमा समेत हप्ता हिँडेर नगरपालिकाको मुकाम पुग्दै आएका पर्वतका फलेवासका पाङराङवासीहरू सडक सञ्जाल पुगेपछि खुसी भएका छन्। स्थानीयहरूले सडकले छोएपछि गाउँमा उत्पादन हुने सुन्तला, तरकारी, खसी बाख्रा तथा भैँसी लगायतको समेत मूल्य पाउने आशा गरेका हुन्। सडक र निकासका कारण घरबार छोडेर सहर पसेका दाजुभाइ समेत फर्किने आशमा अहिले स्थानीय छन्। स्थानीयहरूले विगतमा सडक र अन्य सुविधाकै कारण बसाइसराय भएको यस क्षेत्रमा आगामी दिन बसाइसराय फर्किने समेत बताएका छन्। नगरपालिकाको विकट ओडाको रूपमा रहेको पाङराङ, सिउरा, सुलीकोट, लुङ्दे, बन्डाडा हुँदै भोक्सिङ पुग्ने सडक ट्र्याक खोलिएपछि यस क्षेत्रका मानिसहरूलाई अन्तरपालिका सडक विस्तार भएको हो। पर्वतको फलेवास नगरपालिका 11 पाङराङ र महाशिला गाउँपालिका 2 भोक्सिङ जोड्ने गरी पहिलो पटक सडकको ट्र्याक सञ्चालनमा आएको हो। नगर प्रमुख पदमपाडी शर्माले नगरले विकासको मेरुदण्ड सडक भएका कारण पिछडिएका ओडाहरूलाई प्राथमिकतामा राखेर विकास अवधारणा अगाडि बढाउँदै आएको बताएका छन्। अपाङ्गता भएका महिला तथा बालबालिकाको हक अधिकारको क्षेत्रमा काम गर्दै आएको सुनसरीको इटहरीमा रहेको नेपाल चेलीबेटी अपाङ्ग महिला समाजको 8 अधिवेशनले दिलकुमारी राईको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। अरू व्यक्ति सरह अपाङ्गता भएका महिला तथा बालबालिकाको हक अधिकार सुनिश्चित गर्दै सम्मानपूर्ण जीवन जिउनका लागि क्षमता अभिवृद्धि, सिपमूलक तालिम आदि उपलब्ध गराउने उद्देश्यले 2055 सालमा स्थापना समाजको 8 अधिवेशनले राईको नेतृत्वमा नयाँ समिति चयन गरेको हो। संस्थाकी
निवर्तमान अध्यक्ष लक्ष्मी घिमिरेको अध्यक्षतामा भएको अधिवेशनले सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गरेको हो। नयाँ कार्य समितिको उपाध्यक्षमा जयन्ता राई, सचिवमा कुमारी बस्नेत, कोषाध्यक्षमा तृप्ता मगर चयन भएका छन्। यसै गरी सदस्यहरूमा लक्ष्मी घिमिरे, गंगा चौधरी, एलिना राई, अनिता नेपाल र यानो पौडेल रहेका छन्। आठौं अधिवेशन तथा 24 वार्षिक साधारण सभाका अवसरमा उत्कृष्ट काम गरेको भन्दै संस्थाका कर्मचारी नम्रता पोखरेल र कुमारी बस्नेतलाई कदर पत्रले सम्मान समेत गरिएको छ। सम्मानित कर्मचारीलाई खुल्ला सत्र कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 1 का प्रदेश सांसद सर्वदोष साबाले सम्मानित गरेका थिए। त्यसै गरी सांसद साबाको सदस्य कोषको 10 लाख रुपियाँबाट भवनको तल्ला थप गरिएको हलको उद्घाटन समेत गरिएको थियो। झापाको बिर्तामोड 4 स्थित बिजुली अफिस अगाडि जयन्ती लाइट हाउस सञ्चालनमा आएको छ। भद्रपुर रोड स्थित बिजुली अफिसको अगाडि बिर्तामोडका युवा व्यवसायी विवेक अग्रवाल र नीलम अग्रवालले करिब 2 करोड बढीको लगानीमा उक्त लाइट हाउस सञ्चालनमा ल्याएका हुन्। शुक्रबार एक संक्षिप्त कार्यक्रम बीच उक्त लाइट हाउस 2046 सालदेखि झापाको बिर्तामोडमा इलेक्ट्रोनिक्स सामग्रीको व्यापार गर्दै आएका लाइट हाउस सञ्चालक विवेकका पिता दीपचन्द्र अग्रवालले उद्घाटन गरेका छन्। करिब 3 दशकदेखि उनका पिता दीपचन्द्र अग्रवालले बिर्तामोडमै मनिषा इलेक्ट्रोनिक्स चलाउँदै आएका छन्। बढ्दो सहरीकरणसँगै बिर्तामोडमा ग्राहकले पैसा भएर पनि चाहना अनुसारको लाइट नपाइरहेको अवस्थामा ग्राहकको सुविधाका लागि लाइट हाउस सञ्चालनमा ल्याइएको सञ्चालक अग्रवालले बताए। बजारको माग र युग सुहाउँदो तथा विभिन्न व्यापारिक प्रतिष्ठान, होटल, औद्योगिक क्षेत्र, सडकमा चाहिने विभिन्न प्रकारका लाइटहरू पसलमा उपलब्ध रहेका सञ्चालकको भनाइ छ। पसलमा 10,000 देखि 1.5 लाखसम्मका झुमर समेत रहेका छन्। ग्राहकको माग बमोजिमका अन्य आइटमहरू पनि उपलब्ध गराइने जनाइएको छ। मोरङको रङ्गिनी नगरपालिका 9 स्थित शान्ति चोक नजिकै वर्षौंदेखि बसोबास गर्दै आइरहेका मोरङ्गी समुदायहरू अहिले बाँसको चुयाबाट सामग्रीहरू बनाउन व्यस्त हुन थालेका छन्। पहिलो चरणको कोरोना भाइरसका कारण निषेधाज्ञा तथा लकडाउनका कारण सोही पेसाबाट आश्रित रहेका परिवार अहिले पुनः पेसालाई निरन्तरता दिन थालेका छन्। आफ्नो व्यवसायबाट उनीहरूले आफ्नो 8 परिवार पालिरहेका छन्। कोरोना भाइरसको कारण उक्त परिवारलाई सो पेसाबाट परिवारको पालन पोषण गर्न हम्मी हम्मी परेको थियो। तर अहिले लकडाउन खुलेपछि उनीहरूले आफ्नो व्यवसायलाई निरन्तरता दिन थालेका छन्। उनीहरूले तराईमा पाइने बाँसको चोयाबाट उक्त सामग्री बनाउँदै आइरहेका छन्। नेपाली समाज आधुनिकतामा प्रवेश गरेसँगै नेपाली लोकभजन र संस्कृति बिस्तारै लोप हुँदै जान थालेपछि त्यसलाई लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको छ। लोप हुन थालेको लोकभजन जोगाउने उद्देश्यले बागलुङ नगरपालिका 4 कुणालीमा रहेको श्रीधर आचार्य सालग्राम संग्रहालयमा आयोजना भएको सालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको हो। महोत्सव 1 कार्यक्रमका बीच गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले उद्घाटन गरेका हुन्। बागलुङ नगरपालिका 4 कुणाले स्थित श्रीधर आचार्य सालग्राम संग्रहालयमा महोत्सव मङ्सिर 28 गतेसम्म चल्नेछ। विश्वकै एकमात्र सालग्राम संग्रहालयमा धार्मिक पर्यटकलाई आकर्षित गर्नका लागि सालग्राम राष्ट्रिय लोकभजन महोत्सव आयोजना गरिएको सालग्राम संग्रहालयका संरक्षक स्वामी ऋषि प्रपन्नाचार्यले बताए। महोत्सवमा नेपालभरका 50 भजन समूहको सहभागिता रहेको थियो। स्थानीयले बर्सातको समस्याको बारेमा गुनासो बर्खा सकिएपछि रोकथाम गर्ने आश्वासन दिँदै आए पनि 2 वर्षसम्म बागलुङ नगरपालिका 8 सिगानाको स्वास्थ्य चौकीको पहिरोको रोकथाम हुन सकेको छैन। नयाँ भवन निर्माण भएको 2 वर्षपछि उक्त स्वास्थ्य चौकीको भवन मुनि गत वर्ष पहिरो जाँदा भवन चर्किएको छ। भवन निर्माण गर्दा उपयुक्त जग्गा छनौट नभएका कारण र अव्यवस्थित सडकका कारण स्वास्थ्य चौकी पहिरोको जोखिममा परेको छ। स्वास्थ्य चौकीको खानेपानी ट्याङ्की अघिल्लो वर्ष नै भाँसिएको थियो भने यस वर्ष बर्सातले भवन वरपरको भाग चर्किएकाले यही वर्षको हिउँद रोकथाम गर्न नसके आगामी वर्ष ठूलो क्षति पुग्ने देखिएको छ। झन्डै 1,42,00,000 लागतमा निर्माण गरिएको उक्त भवन 2 वर्षमै जोखिममा परेको छ। बागलुङ नगरपालिकादेखि लामा चौर हुँदै बौडे चौर जाने सडकको घुम्तीदेखि पहिरो गएका कारण स्वास्थ्य चौकी पूर्ण खतरामा रहेको र सडक समेतको विकल्प खोज्नुपर्ने अवस्था छ। जाडो बढेसँगै कपडा किन्न नसकेर जाडोको कारण समस्यामा परेका विपन्नहरूलाई निशुल्क कपडा वितरण गरिएको छ। लायन्स क्लब अफ पर्वत गुप्तेश्वर र नमुना स्काउट ट्रुपले कपडा सङ्कलन गरेर वितरण गरेको हो। फेसन सकिएका र कुना परेका कपडाहरू व्यापारीहरूसँग माग गरी सङ्कलन गरेर वितरण गरिएको हो। चिसोका कारण पर्वतको जिल्ला सदरमुकाम कुस्मा बजारदेखि ग्रामीण क्षेत्रमा बालबालिका र ज्येष्ठ नागरिकका साथै गरिब विपन्न दलित परिवारमा समस्या परेको भन्दै लायन्स गुप्तेश्वर
नमुना स्काउट ग्रुपको संयुक्त आयोजनामा वितरण गरेका हुन्। अभियन्ता एवं लायन्स गुप्तेश्वरका अध्यक्ष अर्जुन पौडेलले जाडो मौसममा आर्थिक अभाव कमजोर भएका विपन्न असहाय व्यक्तिहरूलाई चिसोबाट सुरक्षित राख्ने न्यानो कपडा संकलन गरी वितरण गर्ने अभियान थालेको बताए। पहिलो पटक लायन्स र स्काउटले अभियान सञ्चालन गरेर जाडो छल्ने अभियानको पहिलो दिन 150 जना लाभान्वित भएका छन्। न्यानो कपडा संकलन अभियानमा लायन्स, समाजसेवी र उद्योगीहरूले सहयोग गरेका छन्। जलवायु संकटप्रति गम्भीर बन्न आग्रह गर्दै सुरु भयो यो वर्षको किम फिल्म महोत्सव काठमाडौँमा सुरु भएको छ। जलवायु संकटप्रति गम्भीर बन्न आग्रह गर्दै यो वर्षको किम फिल्म महोत्सव काठमाडौँमा सुरु भएको छ। काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव किम्फको 19 संस्करण बिहिबारदेखि चलचित्र विकास बोर्डको अडिटोरियममा सुरु भएको हो। मङ्सिर 27 गतेसम्म चल्ने फेस्टिभलको उद्घाटन सत्रलाई भारतका चर्चित वातावरण अभियन्ता तथा रोलेक्स अवार्ड विजेता सोनाम वाङचुकले विशेष सम्बोधन गरेका हुन्। यसपटक किम्फर फेस्टिभलको मुख्य थिम क्लाइमेट कम राखिएको छ। यो वर्षको महोत्सवमा जलवायु परिवर्तनका असर चित्रण गरिएको फिल्म, लैङ्गिक समानता र सशक्तिकरणका सन्देश दिने फिल्महरू किम्फामा देखाइने भएको छ। डकुमेन्ट्री फिक्सन, प्रयोगत्मक सर्ट र एनिमिनेसन फिल्म गरी 28 मुलुकका 60 भन्दा बढी फिल्म अनलाइन र प्रत्यक्ष रूपमा देखाइने भएको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पहिलो हुनेलाई 2,00,000 रुपियाँ, द्वितीय हुनेलाई 1,50,000 र तृतीय हुनेलाई 1,00,000 रुपियाँ नगद दिइने भएको छ। एभिन्यूज यार्ड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज यार्ड देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।